अवस्थामा पनि हामी तयारी हुनुपर्छ अनि तयार हुँदै आउँदाखेरि मैले यो समयमा यहाँसम्म आइपुग्नमा परमेश्वरले एउटा सहायता गर्नुभयो अनि हामी एउटा परमेश्वरको राज्यको एउटा सन्तान भएका छौँ हामी परमेश्वरको सन्तान भएपछि चाहिँ हामी चाहिँ त्यो सन्तान चाहिँ कस्तो खालको सन्तान हुन्छौँ अनि परमेश्वरको सन्तान भएपछि आजको हामी आजको शीर्षकलाई हामी हेर्नेछौँ हामी मत्तीको पुस्तकलाई हामी हेर्छौँ मत्ती 16 हामी पढौँ 25 हामी पढ्नेछौँ स्वर्ग र पृथ्वीको मालिक तपाईँ परमेश्वर हुनुहुन्छ समुद्रलाई पनि तपाईँ मजुलीमा उठाउने परमेश्वर हुनुहुन्छ अनि तपाईँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ तपाईँ मालिकलाई हामी धन्यवाद दिन्छौँ यो समयमा प्रभु तपाईँको यो जिउँदो वचन प्रभु येशू हामी पढ्न गइरहेको छौँ यसलाई प्रभु हामी प्रभु प्रशस्त मात्रामा तपाईँको वचनलाई हामी अध्ययन गर्छौँ जब हामी तपाईँको वचनलाई अध्ययन गर्छौँ भने यसको गहिराई र रहस्यलाई खोलिदिने पिता तपाईँ मात्र स्वर्गमा हुनुहुन्छ पवित्र आत्मा यो घडी प्रभु हामीलाई प्रभु हामी तपाईँलाई यो कोठाभित्र हामी निम्त्याउँछौँ स्वागत गर्छौँ पवित्र आत्मा तपाईँ आउनुहोस् र तपाईँ आफैले प्रभु यो वचनको अर्थहरूलाई प्रभु गहिराईलाई रहस्य खोलिदिनुहोस् भने बिन्ती चढाउँछु येशू प्रभुको नाम हामी र हामी परमेश्वरको छोराछोरी भइसकेपछि हामीले एउटा हाम्रो स्वार्थपनलाई हामीले त्याग्नुपर्ने हुन्छ अनि हामी पृथ्वीमा छौँ अनि मानिसमा छौँ रगत र मासुमा शरीरमा भएको भएर हामी पृथ्वीमा दुई खुट्टा टेकेर हामी उभिएका छौँ अनि यो दुई खुट्टा टेकाउने पनि परमेश्वरले एउटा हाम्रो नाकमा जीवनको सास फोकिदिनु भयो अनि हामी चाहिँ के भयौँ जीवित भयौँ जीवित भएपछि हामीले आफ्नो स्वार्थीको कुरा चाहिँ काम गर्न मिलेन अनि परमेश्वरकै काम गर्नुपर्ने भयो अनि परमेश्वरको काम गर्नुपर्छ भने अनि म मात्रै एक्लै गर्छु अनि अरू चाहिँदैन भन्ने कुरा यहाँ आउँदैन किनभने हामी एक अर्कोलाई एउटा हौसला दिने मान्छे चाहिन्छ एउटा जोस दिने मान्छे चाहिन्छ अनि हामी पृथ्वीमा छौँ भने हामी एक्लै कुनै पनि काम गर्न सक्दैनौँ हामीलाई दुईजना चाहिन्छ अनि तिनजना पनि चाहिन्छ चारजना पनि चाहिन्छ हामी यसरी जोडी जोडी भएर हामी हेऱ्यौँ भने एकजना छ भने एकजना निराश हुन्छ अर्को हौसला दिने हुँदैन त्यो कारणले गर्दा हामीलाई हौसला दिने पनि मान्छे चाहिन्छ त्यो कारणले गर्दाखेरि अब यहाँनिर हामीले यो वचन पढेका छौँ अब यो वचन हामी यस्तो प्रष्टसँगले अझै हामी एकै पढ्छौँ है त यहाँनिर 16:24 मत्ती तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् 25 किनकि जसले आफ्नो प्राणलाई बचाउने जोगाउने इच्छा गर्ला त्यसले उसले आफ्नो प्राण गुमाउनेछ र तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउला उसले त्यो पाउनेछ नेपालीमा चाहिँ यसको अर्थलाई नमुना भन्छ र हामी एउटा नमुनाबाट हामी यो बुझ्न सक्छौँ है त्यो कारणले गर्दाखेरि अब यहाँ चाहिँ यो कुरालाई त हामी यहाँनिर परमेश्वरको छोराछोरी हो हामीले यहाँनिर किन यहाँ उपस्थित हुन्छौँ किन हामी यसरी हिँड्छौँ किन परमेश्वरको वचन बोल्छौँ अनि किन हामी सुसमाचार प्रचारमा हामी निस्किन्छौँ अनि हामी गएर प्रचार गर्छौँ भने चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सबै कुरो त्याग्नुपर्छ खान मन लागेको कुरा पनि खानु नपाउने लाउँछु भनेको कुरा पनि लाउनु नपाउने जान्छु भनेको ठाउँमा पनि जानु नपाउने यस्तो अवस्था हुन्छ अनि यदि अप्ठ्यारो जग्गामा परेको हुन्छ नि त्यसलाई चाहिँ हामीले त्यसलाई सामना गरेर जानुपर्ने हुन्छ त्योदेखि छिरेर जानुपर्ने हुन्छ अगाडि काँडाको झ्याङहरू राखिदिएको हुन्छ बाटो बन्द गरिदिएको हुन्छ त्यो काँडादेखि पनि यदि त्यो काँडालाई उखाल्नु या फाल्नु सकेन भने पनि हामी त्यो काँडाभित्र भएर पनि हामी छिरेर जानुपर्ने अवस्था हुन्छ त्यो कारणले गर्दाखेरि अब यहाँनिर एकजना व्यक्ति एउटा युवक केटा 20-21 वर्षको एउटा युवक केटा
उसले चाहिँ परमेश्वरको वचन सुनेको थियो, उसले चर्चमै सुनेको थियो, अनि उसले भनेको उसले वचन सुनेको थियो, जसले मेरो क्रुस उठाएर हिँड्छ त्यो मात्रै मेरो इच्छाको हुन्छ, मेरो काम चाहिँ जसले गर्न चाहन्छ भने मेरो क्रुस उठाएर मेरो पछि लागोस्, उसको आफ्नो इच्छा चाहिँ पुरा नगरोस् भनेर यसरी वचन सुन्दाखेरि ऊ एउटा 21 वर्षको जवान केटा थियो। अनि त्यो जवान केटाले चाहिँ यस्तो मनमा लियो कि ओहो, यदि मैले स्वर्ग राज्य पाउनुपर्छ भने त मैले प्रभु यीशुको क्रुस बोक्नुपर्ने रहेछ, यो क्रुस चाहिँ कसरी आउँछ, अब कसरी बोक्नुपर्ने, होइन म अब क्रुस बोकेर हिँड्छु भन्ने हो। अनि उसले आफ्नो घरदेखि पनि निस्क्यो, आफ्नो घरदेखि निस्क्यो, आफ्नो परिवारमा हुँदाखेरि त परिवारभित्र हुँदा त परिवारमा गनगन हुन्छ, परिवारमा यो काम गर्नुपर्छ, कहाँ हिँड्नु पाउँछ त यो तैँले यो कुरो गर्नुपर्छ, त यहाँ घरमा हो तैँले घरको काम गर्नुपर्छ पहिले, त्यसको बादमा मात्रै तेरो इच्छा हुन्छ भनेर कराउँछन् भन्ने बाउलाई, होइन म यो घरको काम गर्दिनँ तर म बाहिर निक्लिन्छु, बाहिर निक्लेर म परमेश्वरको सेवा काहीँमा म अगाडि लाग्छु, अब म क्रुस उठाएर हिँड्ने हो, अब मेरो प्राणलाई मेरो शरीरलाई मरे पनि म तयार छु, मरे पनि म तयार छु भन्दै ऊ बाहिर निस्किँदा हिँड्न थाल्यो। अब उसलाई एउटा यस्तो खालको चिन्ह आयो, ऊ निक्लियो घरदेखि, निक्लेर हिँड्यो कुनै ठाउँ, एउटा एकान्त ठाउँमा, एउटा एकान्त ठाउँमा गएर बस्ने थाल्यो उसले। एकान्तमा बसेर उसले एक दिन विचार गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्दै गर्दै बस्छ। अब प्रचार उसको विचारमा थियो, म अब परमेश्वरको सुसमाचार प्रचार गर्छु, अनि म चाहिँ यीशुको पछाडि हिँड्छु, अनि यीशुको पाइलामा म हिँड्छु, पछ्याउँछु, अब म संसारको कुनै पनि कुरा शारीरिक कामहरू पनि मलाई चाहिँदैन, म गर्दिनँ, म खालि क्रुस बोकेर मात्रै हिँड्छु भनेको थियो उसले। तर भन्दाखेरि एक दिन यस्तो खालको भयो, उसले एक दिनभरि प्रार्थना गर्यो, एक दिनभरि विचार गर्न गयो, बेलुका आयो, अनि फेरि बेलुका प्रार्थना गर्यो। त्यसो गर्दै गर्दै एक हप्ता 3 दिन भइसकेको थियो, 3 दिन जस्तो भइसकेको थियो, एक हप्ता पनि पुगेको थिएन, 3 दिन मात्रै भएको थियो उसले प्रचार गरेको, प्रार्थना गरेको। तर एक दिन यस्तो अवस्था आयो, उसलाई एउटा जवान केटी, त्यो केटाको अगाडि जवान केटी, एउटा सेतो कपडामा, एउटा भर्खर जन्मेको नानी, भर्खर जन्माएको मात्रै हो त्यो नानी, त्यसलाई धुइधाई पनि गरेको छैन, त्यो नानीलाई ठ्याक्कैसँगले जन्माएर चाहिँ एउटा सेतो कपडामा ठ्याक्कै मुजेत्रमा पोको पारेर ल्याएर त्यो जवान केटाको अगाडि आयो। जवान केटाको अगाडि आएर त्यो जन्मेको नानी, त्यो कलिलो नानी, भर्खरै जन्मेको नानी आएर चाहिँ पापिष्ट तैँले गरेको कर्म यही हो ला भनेर ठ्याक्कसँगले त्यो नानी, त्यो बालक नानीलाई चाहिँ फ्याँकिदियो, त्यो जवान केटाको अगाडि फ्याँकिदियो। अनि उसले खोलेर हेरेको छैन त्यहाँनिर, अनि ला तेरो कर्मको फल यही हो भनिराखेर त्यो जवान केटी खुत्तै निकालेर गयो। उसले हेर्दा हेर्दै गएको गएकै गएको गएकै त्यो केटी डाँडा कटिहाल्यो, गयो अब गयो, अब उसले आँखाले देख्न छोड्यो, देख्न छोडेपछि के रहेछ त अब यो मजेत्रोमा, यो सेतो कपडामा के छ अब भनेर उसले खोलेर हेर्दाखेरि त्यति बेला भर्खर जन्मेको नानी, जन्माएको मात्रै हो त्यो नानी, नाल पनि काटेको छैन, तर नाल नकाटेको नानी हेर्दाखेरि बालक नानी छ, भर्खर जन्मेको नानी छ। अब यो नानी कसरी हुर्काउने, केटा मान्छे हो, केटी मान्छे भए पनि त यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने थियो होला। पानी पनि छैन त्यो ठाउँमा, पैसा पनि छैन त्यो ठाउँमा, आफ्नो लुगाफाटा पनि छैन त्यो ठाउँमा, कति अप्ठ्यारो पऱ्यो उसलाई। अब त्यो नानीलाई उसले हेर्यो, त्यो नानीलाई उसले स्याहार सुसार गर्न थाल्यो, स्याहार सुसार गर्दाखेरि त्यो नानीलाई भर्खर जन्मेको नानीले के खान्छ, दुध खान्छ, आमाको दुध खान्छ, त्यसले आफूले खाने खाना खाँदैन, त्यसको मतलब आफूले खाना खाने पनि थिएन त्यो समयमा। त्यो केटाले के गर्यो, अब मैले क्रुस बोक्नुपर्ने यही नै रहेछ क्या हो, अब यो नानीलाई मैले कसरी फ्याँक्नु, यदि उस्तै मान्छे हो थियो भने त है यो कसको नानी, कसको नानी हो, बेकारमा यो आइमेले यहाँ लिएर मलाई फ्याँक्थ्यो, चाहिँदैन यो नानी भनेर त्यो नानीले छोडिराखेर हिँड्थ्यो पनि होला त्यो केटाले। तर त्यो केटाले के गर्यो, अब परमेश्वरले मलाई जो दिनुभयो मैले त्यही नै, त्यही कारणले गर्दा वचनमा भन्दछ तपाईँ जे दिनुहुन्छ म त्यही खान्छु, तपाईँ जहाँ जहाँ पठाउनुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ सुताउनुहुन्छ म त्यहीँ सुत्छु भनेको हुन्छ, उसले करार गरेको हुन्छ। जब परमेश्वरको यीशुको क्रुस बोकेर म हिँड्छु भने अब त्यो उसलाई त्यो अवस्था आयो। अब नानी आयो काखमा, सानो नानी, एक्लो मान्छे, पैसा गोजीमा थिएन होला, त्यो नानीलाई दुध कहाँबाट किनेर ल्यायो होला,
त्यो नानीलाई लुगा फाटाहरू फेर्ने हकसम हुन्छ त्यो नानीले त्यो नानीलाई फेर्नेहरू चाहियो होला धुइधाइ गर्ने लुगा पानी चाहियो होला अनि त्यो नानीलाई त्यो पानी पर्दा कहाँ राख्यो होला अनि घाम लाग्दाखेरि कहाँ राख्यो होला उसले के खायो होला त्यो नानीलाई दुध कहाँबाट किनेर ल्यायो होला कति समस्या आयो अब त्यो केटालाई त्यो जमानालाई कति समस्याको कुराहरू आयो अब उसले त त्यो त भोग्नु पर्यो भोग्नु पर्यो किनभने उसले भनेको छ किन म त क्रुस बोकेर हिँड्छु अनि क्रुस बोक्न निक्लेर हिँडेको घरबाट क्रुस बोकेर बोकेर घरबाट निक्लिँदाखेरि अब उसले क्रुस बोक्न गाह्रो पऱ्यो उसलाई अब यो नानीलाई बोकेर काम गर्न जाउँ भन्दा नानीको बाउलाई कसले काम दिने नानीलाई छोडिरहेको भन्दा यो नानीलाई मर्ने अवस्था अब कस्तो अवस्था पऱ्यो कति अप्ठ्यारो हो केटा मान्छेलाई सानो नानी हुर्काउनु कति गाह्रो पर्छ त्यो नानीले के खान्छ कति बेला कति कसरी सुताउनु पर्ने त्यो कलिलो नानीलाई समाउनु पनि म केटा मान्छेले कसरी समाए होला जान्दैन त्यो नानी त लाबर जस्तो हुन्छ न्याला तर निली जता उठा त्यतै लाबर जस्तो नुहकिन्छ नानी त्यस्तो सानो नानी अनि जति समायो त्यति नै उसको हातमा त्यो नानी त लाबर जस्तो भयो कराकले गिले आँटा मुस्दाखेरि किलो परेको आँटा हातमा खेलाउँदा कस्तो हुन्छ त्यो आँटा त्यस्तै हुन्छ सानो नानी अनि सानो नानी बिचरा त्यो सानो नानीले के गर्यो होला कसरी हुर्कायो होला त्यो सानो नानीलाई अब काम नगरी पैसा भएन अब त्यो नानीलाई खानु दिनु पर्यो लुगाफाटा चाहियो आफूलाई पनि लुगाफाटा चाहियो आफूले पनि खानु पर्यो काम गर्न जाउँ भन्दा नानी छ नजाउँ भन्दा पैसाको खाँचो पर्यो अनि खानेकुराको खाँचो पर्यो के कस्तो अवस्था भयो त्यति बेला अब नानी बोकेर के हर घर काम गर्नु कसरी जान्छ छोरा मान्छे छोरा मान्छेले कहिले काम गरेको छ नानी बोकेर सुहाउँछ सुहाउँदैन तर पनि उसलाई साह्रो पर्यो तै भए पनि उसले के गर्यो अब मलाई परमेश्वरले मैले परमेश्वरमा एउटा करार बाँधेको छु म त क्रुस बोकेर हिँड्छु भनेको छ उसले अनि क्रुस बोकेर हिँड्नु पर्दाखेरि अब क्रुस चाहिँ त्यही नानी हो अब त्यो नानीलाई बढाउनु पर्यो हुर्काउनु पर्यो कस्तो ठाउँमा राख्नु पर्यो के खायो होला कस्तो अवस्थामा राख्यो होला अनि त्यसरी गर्दै गर्दै उसले बढ्दै गयो नानीलाई बढाउँदै लग्यो अब सुसमाचारको कुरा त आएन त्यहाँनिर अब काम गर्ने अवस्थामा पुग्नु पर्यो अब काम पनि काम नानी घरमा राखौँ भन्दा काम गर्न जाउँ भन्दा नानी लड्ने हो कि भोकै मर्ने हो कि तिर्खै मर्ने हो कि सुकेर त्यसको रुएर घाँटीहरू सुकेर सुक्ला होइन ओठै सुक्ला नानी त घाँटी सुकेर रुएर रे मर्ला पनि भन्ने पनि भयो एक कुरा होइन तर उसले कस्तो अवस्थाले त्यो नानीलाई हुर्कायो होला अनि हुर्काउँदै गयो हुर्काउँदै गयो अनि महिना दिन भयो वर्ष दिन भयो हुँदै हुँदै त्यसले काम गर्दै अब सुसँग सुनाउने बाहिर जाने कुरो आएन उसको अब त्यो नानीले बढाउने हुर्काउने चाहिँ उसको लागि क्रुस बन्यो अब त्यो नानी चाहिँ क्रुस बन्दाखेरि अब त्यो नानीलाई बढाउने हुर्काउनेतिर लाग्यो अब बढाउँदै हुर्काउँदै यसो हेरौँ भने नानी फ्याँक्नु कहाँ अब यहाँ पनि परमेश्वरको आत्मा छ अब मेरो क्रुस यही हो यही नानी बोकाउनु पर्छ मैले अब भन्ने भयो उसलाई त्यहाँदेखि उसले त्यही नानीलाई बढाउनु थाल्यो हुर्काउन थाल्यो हिँड्नु थाल्यो नानीलाई बोक्न थाल्यो अनि नानीलाई खेलाउन थाल्यो अनि नानीहरूको यताउता काम गर्दै ओर्दै उसले के हर प्रकार दुःख कष्टहरू सहेर भनाइ सहेर भोकै भए पनि तिर्खा भए पनि बसे ठाउँ नभए पनि अब यदि लुगा लाउने नभए पनि उसले समस्याका दुःखहरू कष्टहरू सहेर ऊ अगाडि लाग्न थाल्यो कस्तो हुन्छ त्यति कति दुःख हुन्छ त्यति बेला मान्छेलाई यदि स्वार्थसँगले प्रभुको सेवा कहीँ गर्छु भन्छ प्रभुको सेवा गर्नु त पैसा पाउँछ काम पनि गर्नु पर्दैन ए हुन्छ त जता जाँदा पनि जसो गर्दा नि हुन्छ भनेर भन्छ तर जसले बेहोरेको छ त्यसलाई मात्रै थाहा हुन्छ जसले मात्रै घाउ लागेको छ त्यसलाई मात्रै दुःख छ जसले मात्रै दुःख भोगेको छ नि त्यसलाई दुःख थाहा हुन्छ जसले दुःखै भोगेको छ त्यसलाई दुःखै थाहा हुँदैन के हो दुःख हो त्यही कारणले गर्दा त्यो केटाले बढाउँदै हुर्काउँदै गयो उसले प्रार्थना गर्दै गयो नानीलाई बढाउँदै गयो काम गर्दै गयो नानीलाई अब दिनदिनै दिन गर्छ पुग्यो नानी दुःखसँगले नानी हुर्काउँदै बढाउँदै बढाउँदै नानीलाई स्याहार गर्दै तिन वर्ष भयो तिन वर्ष भएपछि नानीलाई स्कुल लाउनु पर्ने अवस्था आयो पैसा त चाहियो नि लुगाफाटा चाहियो जुत्ता चाहियो ब्याग चाहियो खाता चाहियो पेन्सिल चाहियो के चाहियो चाहियो अब नानीको लागि है फेरि अब ब्याग चाहियो छाता चाहियो खाने टिफिन चाहियो के चाहियो लग्यो बोकेर अब सबै कुरो पैसाहरू घेला गऱ्यो घेला गऱ्यो अनि त्यहाँदेखि नानीलाई अब स्कुल लगायो स्कुल लगाउँदै गयो पढ्दै गयो
गर्दै गर्दै जाँदा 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 उसको प्रार्थनाको उत्तर आकै छैन अब प्रार्थना गरेको गरेकै छ नानीलाई स्याहारेको स्याहारेकै छ प्रार्थना गर्दै नानी स्याहार्दै प्रार्थना गर्दै नानी स्याहार्दै गर काम पनि गर्दैछ उसले प्रार्थना पनि गर्दैछ उसले गर्दै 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 भयो गर्दै गएपछि जब 14 वर्षको नानी भयो 14 वर्ष भए पनि के हुन्छ 14 वर्षको नानी भए पनि त स्कुल त्यो नानी आफै जाने हुन्छ हैन 14 वर्ष भएपछि ठुलै हुन्छ नि त स्कुल आफै जाने भयो अनि स्कुलबाट अब पहिले त नानीलाई स्कुल जानु पुर्याउनु पनि जानु पर्थ्यो आफै अनि लिनु जाने अब छुट्टी हुने बेला नानी लिनु पनि आफै जानु पर्थ्यो घर ल्याउनु पुर्याउनु जानु कति दुःख गरेको थियो गर्दा गर्दै 14 वर्ष भयो प्रार्थना गर्दै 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 गयो नानीलाई हुर्काउँदै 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 गयो 14 वर्ष जब 14 वर्ष पुग्यो नानी पनि आफै स्कुलमा जाने आउने भयो अनि आफू पनि काम गर्न जग्गामा काम गर्न जानु पायो अनि पैसा पनि अब हुन थाल्यो नानीलाई लिनु जानु पनि परेन पुर्याउनु जानु पनि परेन आफू काममा जाने आउने खाना बनाउने नानीलाई खुवाउने अनि स्कुल जाएँ नानी भन्ने होइन अनि स्कुलबाट छिटै घरमा आइजाएँ नानी भन्ने अनि त्यसो गर्दै गर्दै पछि जब 14 वर्ष ठ्याक्कै 14 वर्ष जब जुन समयमा नानीलाई तेरो पापको कर्म यही हो भनेर फेकिराखेको समय जब 14 वर्ष पुग्यो नानी पनि स्कुलबाट आयो आउने भयो आफू पनि काममा जाने आउने भयो अनि पैसा कौडी पनि हुन थाल्यो त्यति बेला पैसा कौडी थिएन बिचमा 14 वर्षको बिचमा पैसा कौडी भन्ने कुरो थिएन काम गर्ने अवस्था थिएन काम गर्न पनि जानु पाउँथेन नानी आफ्नो साथमा हुन्थ्यो भोकै तिर्खै हुन्थ्यो अनि नाङ्गै हुन्थ्यो रुन्थ्यो के भन्ने त्यसलाई त्यस्तो अवस्थामा गरे हुर्काएर गयो हुर्काएर गएर 14 वर्ष ठ्याक्क पुगेपछि एउटा बुढी मान्छे सेतै केस खुलेको मान्छे बुढी मान्छे आयो है अब जसलाई चाहिँ त्यो नानी फेकिदिएको थियो ए पापी तेरो पाप तेरो धर्मको तेरो पापको फल चाहिँ यही हो भनेर फ्याँक्यो नानीलाई त्यहाँ भुजेत्रमा फ्याँकिराखेर गएको जमानी केटी पछाडि त 14 वर्षको 14 वर्ष ट्याक्कै पुगेपछि सेतो केस फुलेको आइने बुढी मान्छे राम्रो खालको बुढी भएको सेतो केस बनाएर फुलु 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 त्यो केटाले पनि हेर्दैछ पहिले जसरी त्यो केटी गएको थियो नानीलाई फ्याँकिराखेर तेरो पापको फल पापी तेरो पापको फल यही हो भनेर फ्याँकिराखेर जसरी गएको थियो त्यसै गरी परदेखि बुढी मान्छे सेतो केस फुलेको सेतो केस लिएर लङ्लुङ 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 आयो ठ्याक्कै त्यो नानी पनि थियो केटा पनि थियो दुईजना भेला भएको ठाउँमा त्यो बुढी मान्छे आएर भने स्याबास तँलाई मैले जुन कुरो तैँले बोक भनेर मैले दिएको थिएँ तँलाई एउटा आज्ञा गरेको थिएँ तैँले त्यो कुरा गरे स्याबास भनेर आएर सट्टै त्यो हामी गयो फर्केर बुढी मान्छे हेर्नुहोस् आज्ञा पालन गर्नु गाह्रो पर्छ जसले दुःख पाएको छ उसलाई मात्रै दुःख थाहा हुन्छ जसले दुःख गरेको हुँदैन उसलाई थाहा हुँदैन अनि यो समयमा पहिलेको समयमा प्रभुको काम गर्छु भन्दै मान्छेहरू पुर्को उफ्रेर हिँड्छ भनेभन्दा भनेको बेलामा खानु पनि पाउँदैन भनेकोलाई राम्रो राम्रो लुगा पाउँदैन अरूले राम्रो राम्रो लुगा लगाएको देख्छ लाउँ लाउँ लाग्छ अनि माग्नु पनि हात खुट्टा मजा मजाको छ काम गरेर खाएर काम गरेर किनेर लाउँदा भइहाल्ने थियो तर माग्नु भन्दा पनि मुख नलाग्ने म त जवान छु कसैलाई माग्नु पनि नमिल्ने त्यो कारणले गर्दाखेरि जब चाहिँ परिस्थिति गाह्रो परिस्थिति आउँछ नि बोल्नु नसक्ने हिँड्नै नसक्ने खानै नसक्ने अवस्था आएपछि नि त्यति बेला चाहिँ अनि त्यति बेला चाहिँ जब प्रभुलाई धन्यवाद दिनुपर्छ अनि त्यति बेला चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्न सक्नुपर्छ अनि परमेश्वरमा अघि बढ्न सक्नुपर्छ त्यति बेला एक नम्बरी धन्यवाद एक नम्बरी कुस बोकाइ चाहिँ त्यो मात्रै हुन्छ अनि दुःख कष्टमा हुँदा चाहिँ धन्यवाद नै दिनु बिर्सिने
अनि सबै कुरा खानु पनि मिठो लाउनु पनि राम्रो राम्रो अनि हिन्नु पनि जता पाए हिन्नु पाउने लै गरी लै रमाइलो गरेर हिन्नु पाउने ठाउँमा त्यस्तो ठाउँमा गयो भने ओ प्रभु धन्यवाद धन्यवाद तपाईलाई ओहो यति मिठो खानु पाउँदो रहेछ यति राम्रो माग्नु पाउँदो रहेछ यस्तो रमाइलो ठाउँमा जानु पाउँदो रहेछ त्यति बेला चाहिँ के अरे मान्छे खुसी भएर ओहो धन्यवाद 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 भन्छ जब चाहिँ कष्ट आइपर्छ जब चाहिँ हिँड्ने समस्या पनि छैन हिँड्ने ताकत छैन कस्तो अहिले अब मर्छ होला अहिले हुरुक हुरुक भइसक्यो अब हस्पिटल लैजाउँ भन्दा पनि पैसा छैन जाउँ भन्दा पनि खुट्टा लाग्दैन अब कस्तो गर्ने त कोही पनि छैन यहाँ त्यति बेला चाहिँ के प्रभुमाथि भरोसा पो परेको छ त्यति बेला त तेलका प्रभु सबु पनि छैन कि क्या यति दुःख परिरहेको छ को आउँछ खै मेरोमा न त प्रभु न कोही भनेको जस्तो क्या मान्छेको जीवनमा त्यस्तो अवस्था हुन्छ तर त्यो अवस्थामा चाहिँ परमेश्वरलाई धन्यवाद दिने व्यक्ति जसले चाहिँ दुःख पाएको बेलामा नि समस्या जिउभरि आफ्नो आँखाभरि मनभरि कष्टहरू आएको हुन्छ आँखाभरि आँसुहरू झरिरहेको हुन्छ मनमा यति यो कुरा बोकेर अनि त्यो मनको कुराले गर्दाखेरि आँसु दुईवटा आँखाबाट झार्दै यो आफूले लगाएको लुगाहरू पनि त्यो आँसुले भिजाउँदै रुँदै हिँड्छ त्यो समयमा धन्यवाद दिनु सक्नुपर्छ जब रुनु जब हाम्रो आँखाबाट आँसुहरू झरेर जब हाम्रो यो शरीरको लुगाहरू भिज्छ आँसुले त्यति बेला धन्यवाद प्रभु धन्यवाद धन्यवाद तपाईँलाई तपाईँको घुस बोक्नु चाहिँ सजिलो चाहिँ छैन धन्यवाद प्रभु त्यति बेलाको धन्यवाद चाहिँ एक नम्बरी धन्यवाद हुन्छ है त्यो चाहिँ हो एक नम्बरी धन्यवाद जब सबै कुरो लाउनु पाउँदैछ खानु पाउँदैछ जानु पाउँदैछ हिँड्नु पाउँदैछ रमाइलो हुँदैछ त्यति बेला चाहिँ हो राम्रो हुँदो रहेछ नि प्रभुमा त लु धन्यवाद है प्रभु धन्यवाद आफूलाई मजा आइरहेको छ खानु पनि पाएको हिँड्नु पाएको छ पैसा पोजिबलै छ सबै कुरो राम्रो छ अनि त्यति बेला चाहिँ धन्यवाद त्यति बेलाको धन्यवाद दुई नम्बरी धन्यवाद हो जब आफ्नो स्वार्थ सबै कुरो पुरा हुन्छ नि त्यो स्वार्थ पुरा गरेर दिएको धन्यवाद चाहिँ दुई नम्बरी धन्यवाद हो एक नम्बरी धन्यवाद जब दुःखको कष्टको समयमा काँडाभित्रबाट छिरेर जानुपर्दा जिउभरि आँखा त्यो आँखाको आँसुले भिजाएको लुगाहरू भिजेर भिजाउँदै रुँदै हिँडेको बेला चाहिँ दिएको धन्यवाद त्यो चाहिँ एक नम्बरी धन्यवाद हो अनि प्रभुले चाहिँ त्यो धन्यवाद मन पराउनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ मेरो क्रुस बोकिस धन्यवाद तँलाई स्याबास 14 वर्षसम्म तैँले दुःख भोगिस यो नानीलाई तैँले हुर्काइस यो नानी चाहिँ तेरो इन्टरभ्यू हो अनि त्यो चाहिँ इन्टरभ्यू थियो उसको अनि त्यहाँनिर उसले विश्वास कसरी राख्दैछ कसरी उसले क्रुस बोकेर हिँड्यो क्रुस बोक्न चाहिँ सजिलो हुँदैन त बहुत गाह्रो पर्छ क्रुस बोक्नुलाई त अर्को भोजन पनि खानु पनि दिँदैन पानी पनि दिँदैन भन्नु भयो नि त कोही ठाउँमा त पानी पनि पर्दैन त्यस्तो अवस्थामा सेवाकाई गर्नुपर्छ सेवाकाई गर्नु भनेको कुरा चाहिँ सजिलो हुँदैन क्रुस बोकेर हिँड्नु हल्का हुँदैन गरौँ हुन्छ समस्या धेरै धेरै सहनुपर्छ धेरै कष्ट गराउँछ र हामीले यसरी हामी स्याबासी हुने खालको क्रुस बोक्नुपर्छ हामी क्रुस बोक्छौँ स्याबास पाएन भने के काम लागेर जुन केटाले चाहिँ 14 वर्षसम्म बालका नानीलाई नाभि नबिडाको नानीलाई ल्याएर राखिदिँदा त्यो नानीलाई कसरी हुर्कायो त्यसले अब कस्तो अवस्थामा हुर्कायो उसको कोही पनि थिएन उसले त निक्लिएको घरदेखि म त प्रभुको क्रुस बोकेर हिँड्छु अब भनेको क्रुस बोक्नु मामेलि चाहिँ छैन क्रुस बोक्नु चाहिँ गाह्रो पर्छ र क्रुस बोक्नु मामेलि छैन क्रुस बोक्नुको लागि चाहिँ हामीलाई धेरै हिम्मत चाहिन्छ अनि बुद्धि पनि चाहियो धेरै कुरा चाहिन्छ अनि त्यो धेरै कुरा लिएर हिँड्नुको लागि चाहिँ हामीलाई बहुत हामीले यो दिमागहरू परमेश्वरले दिएको दिमागहरू छ अनि यो दिमागलाई मैले कसरी चलाउनु हो प्रभु भन्नुहोस् अब मलाई मेरो इच्छाले त हुँदैन तपाईँको इच्छाले हो भने म गर्न सक्छु होला भनेर हिम्मत कस्नु पऱ्यो अनि त्यो हिम्मत कस्नुपर्छ भने चाहिँ हामीले प्रभु कसरी हामीले सुसमाचार प्रचार गर्ने कसरी हामी हिँड्ने
प्रभुलाई हामीले कसरी खुसी पार्ने, प्रभु चाहिँ हाम्रो जीवनबाट कुन चाहिँ कुरामा खुसी हुनुहुन्छ, प्रभु मेरो जीवनबाट तपाईँ के चाहँदै हुनुहुन्छ, मैले के गर्नुपर्छ तपाईँको, मैले कसरी तपाईँको सुसमाचार सुनाउनुपर्छ, कुन व्यक्तिलाई सुनाउनु पर्ने हो, अनि कुन चाहिँ मानिसलाई तपाईँको राज्यमा ल्याउनु पर्ने, अनि तपाईँ कुन मैले कुन चाहिँ काम गर्दछु तपाईँ खुसी हुनुहुन्छ, प्रभु तपाईँको आनन्द स्वर्गमा कसरी हुन्छ, त्यो चाहिँ प्रभु मलाई त्यो दिमाग दिनुहोस्, अनि त्यो ज्ञान पनि दिनुहोस्, अनि मलाई त्यो जग्गा पनि डोराउनुहोस्, अनि मलाई देखाउनुहोस्, अनि म त्यहाँ जान्छु, अनि म त्यो काम गर्छु, अनि तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँ खुसी हुनुपर्छ मेरो जीवनबाट, मैले गरेको कामबाट भनेर प्रभुलाई हामीले खुसी बनाउनुपर्छ। यदि हामीले खुसी बनाउनु स्वर्गमा नै तुल्याउनु हो भने चाहिँ हामी यहाँनिर यतिजना बसेको छौँ, अब हामीले आफ्नो आफ्नो निर्णयहरू गर्नुपर्ने कुराहरू छ, यो निर्णय चाहिँ कसरी गर्नुपर्ने अब त्यो पनि वचनमा छ। र हामी लुका 15 लुकाको पुस्तक खोलौँ, यहाँ यसरी भनेको छ लुका 15:6-7, बहु घरमा आएर उसले आफ्ना मित्रहरूलाई भन्यो, यसो भन्यो, यसो भन्छ मसित रमाऊ किनभने मैले आफ्नो हराएको भेडा भेटाएको छु। साथमा म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्न नपर्ने 900 धार्मिक जनप्रति भन्दा पश्चाताप गर्ने एकजना पापी प्रति स्वर्गमा आनन्द हुनेछ भनेर भन्छ। अनि यहाँनिर चाहिँ अब के भन्छ र भन्दाखेरि चाहिँ अब मसँग रमाऊ, अब मसँग हामीसँग रमाउने चाहिँ को हुन्छ, अब हामीसँग रमाउने त कोही पनि हुँदैन, सबै रिसाउने मात्रै हुन्छ, त्यो काम भएन यहाँ जानु पर्थ्यो मलाई भनेन होइन इत्यादि कुराहरू हुन्छ, अनि खुसी हुँदैन, मान्छेलाई खुसी बनाउने काम पनि छैन हाम्रो, हामीले खालि प्रभुलाई खुसी बनाउने मात्रै काम हो हाम्रो। अनि हामी जति हामी परमेश्वरलाई खुसी बनाउँछौँ भने चाहिँ त त्यो सो भेडा चराउँदा चराउँदै एउटा चाहिँ हरायो भने त्यो 900 चाहिँ छोडिराखेर जङ्गलमै छोडिराखेर चरणमै छोडिराखेर त्यो एउटाको पछि लाग्नुपर्छ, त्यो एउटा पछि कहाँ छ, अब कहाँ हरायो, त्यो एउटै छ, त्यसलाई खोजी गर्नु पर्दाखेरि चाहिँ कस्तो मनमा कहाँ शान्ति हुन्छ, किनभने पशु प्राणीको गोठालो चाहिँ म पनि गरेको कि, अनि बाख्रा गोठालो पनि गरेँ, भैँसी गोठालो पनि गरेँ, गाई गोरुको गोठालो पनि गरेको मैले हो, अनि मान्छे गोठालो पनि पो भए त पछि सबैभन्दा पछाडि नि गाई बाख्रा भैँसी यी सबै कुरोको गोठालो भइसकेर पछि मान्छे गोठालो भएँ म, अनि मान्छे गोठालो हुँदा चाहिँ मान्छे गोठालो हुन चाहिँ साह्रो छ है, अनि पशु प्राणीको गोठालो हुन सजिलो छ, पशु प्राणी चाहिँ अब गाई भैँसी बाख्रा यो तिन जातलाई एउटै बगालमा चराउनु कति गाह्रो हुन्छ, अनि यो तिन जातलाई एउटा बगालमा चराउनु सकिँदैन, बहुत हैरान हुन्छ, दुखाउनुहुन्छ, अब घरबाट भैँसी फुकालेर भैँसी ढिलो हिँड्छ हो, भैँसी फुकालेर अगाडि लगायो अनि त्यहाँदेखि गाई अलिक छिटो, अनि गाई भैँसीभन्दा गाई अलिक छिटो हिँड्छ, अनि भैँसी अगाडि अल्पलिँदै हिँड्छ, अनि पछाडि गाई फुकालेर भैँसीको पछाडि लगाइदियो, अनि त्यहाँदेखि बाख्रा चाहिँ छिटो हुन्छ बाख्रा चाहिँ हिँड्नु पनि छिटो, चोर्नु पनि छिटो, कहाँ भित्ता पहरा कहाँ चोर्न पाइन्छ, छिटो कुद्छ बाख्रा, अनि बाख्रालाई सबसे लास्टमा अनि खोर स्वाट खोज्यो गाई भैँसी अगाडि गाई बिचमा अनि त्यहाँदेखि पछाडि बाख्रा, अनि त्यसो गर्दै लाँदै त गाईलाई पनि उछिनेर बाख्रा गइहाल्छ, भैँसीलाई उछिनेर पनि बाख्रा गइहाल्छ, अनि त्यो भैँसी चाहिँ कोसीतिर टोपी खेल्नु जान्छ, गाई जान्छ भित्ता पाखा कहाँ कहाँ हो, घाँस कता राम्रो पाउँछ त्यो चर्नु भित्ता गाई हेरिजान्छ, बाख्रा चाहिँ कहाँ चोर्न पाउँछ भित्ता पहरातिर जान्छ, भिर कहाँ भिर हुन्छ नि, अनि अलिक राम्रो अलिक कलिलो घाँसहरू मिठो कहाँ खानु पाउँछ, अर्काको बाली नालीहरू त्यो बाख्रालाई बाली नाली यो खानु हुँदैन कहाँ जान्दछ, त्यसले मिठो कहाँ पाउँछ भने चोर्नु छिटो जान्छ त्यो बाख्राहरू, अन्त भैँसी कोसीतिर पानीतिर पौडी खेल्न लागिहाल्छ,
गाई जान्छ भित्र कहाँ कहाँ चर्न थालिहाल्छ बाख्रा कहाँ कहाँ चोर्न पुगिहाल्छ अब बाख्रा फर्काउन जाँदा गाईले यता हर्काको बाली खाइसकेको हुन्छ उता भैँसी आयो उता भैँसीबाट भैँसी अब उहाँ आगो खेलिरहेको छ म गाईलाई फर्काएर यता ल्याउँछु र भैँसी लिन जान्छु भन्दा अनि गाई लिन जाँदाखेरि अघि भैँसी उठेर आएर हर्कामा मलाई खाइरहेछ नि धापडे गाईको तिनवटा जीव जीवनको तिनवटा चिज जनावरलाई चढाउनु पनि गाह्रो छ र मान्छेको गोठालो गर्न पनि साह्रै छ अनि बिच पछि मान्छेको गोठालो पायो मान्छेको गोठालो एउटा भेडागोठमै पायो अनि लु अब तिमीले यो मण्डली चलाउनु पर्छ है भने अन्त कोही बेला त राम्रै लाग्यो अरे मैले केही पनि जानेको छैन प्रार्थना गर्नु पनि जान्दिनँ त्यति बेला नयाँ नयाँ मान्छे भर्खरै बत्तिसमा भएको अब बत्तिसमा पनि के हो थाहा थिएन त्यसै हाउडीमा बत्तिसमा दिइहालेको हो पानीमा चोपेको पानीमा थपेको सुकेर दुलो लगाउँथेँ अनि एक महिनाको बादमा ल नानी यो मण्डली चलाउनु पर्छ है अब मण्डली प्रार्थना गर्नु पनि जान्दिनँ कसरी चलाउने हो गीत पनि गाउन जान्दैन त्यति बेला के भन्ने हो वचन त परै छैन वचन त ऊ अब वचन त के फेदको टुक्रा टुक्राको फेद माझको साइड गरेर पनि वचन त पढेर सुनाइहालेँ होइन अब प्रार्थना गर्ने तरिका छैन गीत गाउने तरिका छैन अब त्यसै भयो त्यतिकै गरेँ मैले अनि त्यतिकै गरेर पछाडि अनि त्यो मण्डलीहरूले केही नजानेको रहेछ सिकाएको पनि होइन रहेछ नि त त्यो कारणले गर्दाखेरि मान्छेले नसकेको रहेछ नसकेको खण्डमा त्यतिकै म पनि अब कहाँ म पनि फर्स्टचोटि भेडा गोठालामा परेको मान्छे गोठाला परेँ तब त्यतिकै काम गरेँ मैले काम गरेर गरेर पिछा पछि चाहिँ मैले प्रभु परमेश्वरको काम कसरी गर्नुपर्ने छ मैले अनि यताउता गर्दै हेर्दै घुम्दै घुम्दै सिक्दै सिक्दै अनि मैले बाइबलहरू पढ्दै एकबाट अर्कोबाट यसरी सिक्दै सिक्दै गरेर मैले यसरी परमेश्वरको सेवाई गर्न मैले सिकेको हो अनि एकखेप त म यो नेपालको सप्तकोशीमा फालन पनि गएको हो अनि तर मर्छु भनेर फालन गएको चाहिँ होइन तर म मेरो घर गाउँ नै जान्छु म त खोलामा पौडी खेलेको यो सुनकोशी सप्तकोशी त तर्नु मलाई केही पनि गएको छैन भनेर अब त्यो पौडी खेल्न पनि झर्नै फाला हानेको थिएँ म हो तर कोसीको भित्र यति चाहिँ बसिरहेको हो यत्रो अब त्यो सानो सातवटा कोसी मिसिएको खोलामा हाम फाल्नु भनेको कुरा पनि सानो कुरो होइन तर त्यति बेला प्रभुको यो योजना थियो मैले प्रभु पाउनु पर्थ्यो अनि मैले प्रभुको काम गर्नु पर्थ्यो त्यसले गर्दाखेरि मलाई यस्तो मनमा हालिदिनु भयो यो नेता पारी नजा तैँले नखाएको दुई एक 24 घन्टादेखि पार भएको छ तैँले केही पनि खाएको छैन भरे तँ अलिकति पर्खेर जालास् अब गोहीले खाला तँलाई माथाले खाला तँ गलेर खाएर फुट झार्छस् पानी नभन्ने भयो मनमा होस् त त्यसो भनेर फर्केँ फर्केर अनि अर्को बाटो लागेर हिँड्दा आज मैले कृषि सूची लिन सकेँ अनि कृषि चिनेर अनि को नेपाल गएको छ नेपाल जानेले मात्रै जग्गा काठमाडौँको बाटो जसले हिँडेको छन् त्यसले मात्रै त्यो सप्तकोशीको बाटो सप्तकोशीको पानी देखेको हुन्छ यदि कोही पनि काठमाडौँ पुग्नेसम्मको यात्रामा छैन भने उसले त्यो सप्तकोशी देखेको छैन सप्तकोशी चाहिँ कत्रो छ सातवटा कोशी मिसिएको पानी कत्रो छ होला त त्यस्तोमा हाम फाल्नु आँटेको मैले नै हो तर किनभने परमेश्वरले चाहिँ यसो गरेर काम गर्नुहुन्छ नि अनि यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ अब यो कुरालाई हामीले यहाँनिर यसरी जोड्छौँ कि 900 भन्ने कुरा चाहिँ मण्डली हो अनि त्यो मण्डली चाहिँ अब उसले पश्चाताप गर्नु पर्दैन अब उसले चाहिँ कृषि सु चिनेको हो अनि उसले जानेको हो अब उसैलाई त्यहाँनिर सधैँभरि चराइरहनु सधैँभरि त्यहाँनिर वचन दिइरहनु सधैँभरि उसलाई सिकाइरहनु सधैँभरि त्यहाँनिर शिक्षा दिइरहनु पर्दैन किन पर्दैन तिनीहरू त सबै कुरो जानेको अब पश्चाताप गर्नु तिमीले धार्मिक जानहरू हो अब तिनीहरू त्यसले आफै आफै धार्मिक भइसकेको अब कृषि सुको वचन सुने जाने अब उनीहरूले उनीहरूलाई सुनाउने दरकार छैन अब जसलाई सुनाउनु पर्ने छ नि अब हामीले जसले जसमा अब ढुङ्गा पुजेका छन् पशु प्राणी पुजेका छन् जस घाँस वृक्ष पुजेका छन् तिनीहरूले कृषि सु के हो पाप कसले छुटकारा गर्छ धार्मिक कसरी हुन्छ भन्ने कुरा चाहिँ अब उनीहरूको लागि उनीहरूको अगाडि गएर चाहिँ हामीले सुसमाचार प्रचार गरेर तिनीहरूलाई चाहिँ हामीले एकजनालाई हामीले परमेश्वरको राज्यमा ल्यायौँ भने चाहिँ परमेश्वरमा उसले पश्चाताप गरेर फर्क्यो भने चाहिँ
स्वर्गमा आनन्द हुनेछ भनेको छ। अनि स्वर्गमा आनन्द हुनुको लागि चाहिँ हामीले एउटा आत्मालाई ल्याउनु पर्दा कति मेहनत गर्नुपर्छ, कतिको दुःख पाउँछ, कतिको भनाइ आउँछ, कतिको मन दुख्छ, कतिको तिर्खा लाग्छ, कतिको दुःख भएको हुन्छ त्यो समयमा। घरिघरि पनि जानु पऱ्यो नि, घरिघरि जानु पऱ्यो, सुनाउनु पऱ्यो, घरिघरि भन्नु पऱ्यो प्रभु यीशुमा जीवन छ, प्रभु यीशुलाई विश्वास गर्नुहोस्, हामीलाई नाकमा दिने परमेश्वर हुनुहुन्छ, हामीलाई साहस दिने उहाँ हो, अनि हामीलाई जीवन दिने उहाँ हो, हामीलाई घाम लगाइदिने पनि उहाँ हो, पानी दिने पनि उहाँ हो, खानेकुरा दिने उहाँ, कपडा दिने पनि उहाँ, हामीलाई हिँड्ने शक्ति दिने उहाँ हो, अनि उहाँलाई हामीले विश्वास गर्नुपर्छ भनेर हामीले प्रचार गर्नुपर्छ। गर्दा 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 बल्ल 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 एउटा आउँछ, त्यो पनि अधमरो हुन्छ, हो कि होइन होला, आउँदा कि नआउँला भन्ने पनि हुन्छ क्या। तर त्यस्तो होइन, परमेश्वरको हो, हाम्रो काम रोप्ने हो, अनि उनीहरू नै परमेश्वर हुन्छ, पानी हाल्ने काम हाम्रो, हामी चाहिँ छर्ने अनि उम्रेकोलाई पानी हाल्ने हाम्रो काम यही हो, तर बढाउने परमेश्वरको काम हो। त्यो कारणले गर्दा हामी चाहिँ त्यो एउटाको लागि हामी खोजी गर्दै जानुपर्छ, एकजना खोजी गर्दै जानुपर्छ। हामी एकजना खोजी गर्ने व्यक्ति हो, अनि त्यो 99 लाइनको त्यो 99 को पछाडि लाग्ने काम हाम्रो चाहिँ छैन। अब त्यो 99 भन्ने कुरो त अब जान्छन् चर्चमा सेवाकाई गर्छन् आउँछन् उनीहरूले बुझेको छन् जानेका छन् यीशु यस्तै हुन्छ यीशुले यसो भनेको छ सबै कुरो थाहा छ अब, तर जसले चाहिँ यीशु ख्रिस्टलाई चिनेकै छैन जानेकै छैन देखेकै छैन त्यसलाई चाहिँ हामीले स्वर्ग राज्य चिनाउनु पर्ने कर्तव्य हो। त्यो कारणले गर्दा उनीहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउन जानुपर्छ, उनीहरूलाई सुसमाचार सुनाउँदा हामीलाई हरेक प्रकारको कठिनाइ पनि आउँछ, तर त्यो कठिनाइलाई चाहिँ हामीले यहाँ जब हामी हिँड्नुभन्दा अगाडि नै त्यो कठिनाइले चाहिँ हामीले पहिले नै त्यसलाई साइड गर्नुपर्छ अनि हामी निक्लेर हिँड्नुपर्छ। किनभने हामी पहिले निक्लेर हिँड्यौँ भने चाहिँ त्यो कठिनाइमा पनि पर्न सक्छौँ, तर हामी पहिले त्यो कठिनाइलाई हामी सार्छौँ भने चाहिँ पन्साइराखेर चाहिँ हामी हिँड्छौँ भने चाहिँ हामी सफल हुन्छौँ। र यसरी हामीले चाहिँ अब एउटा कुरालाई हामीले अघि बढाउनु पर्ने कुरा हो, हामीले एउटा आत्मालाई ल्याउनुपर्छ, त्यो चाहिँ हाम्रो गोठको होइन भनेको छ यीशुले। मेरो धेरै भेडाहरू छन् तर यो गोठको होइन अर्को गोठमा छन्, तर तिनीहरू पनि यही गोठमा आउनुपर्छ भनेर चाहिँ प्रभु यीशुले बाइबलमा भन्नुभएको छ। र त्यो बाहिरको अर्को गोठको भेडाहरूलाई पनि हामीले गोठमा ल्याउनु पर्ने, अनि हामीले यो गोठमा ल्याउनुपर्छ भन्दाखेरि अब कतिजनाको मनमा हुन्छ होला ऊ त्यो फर्माको मण्डली यहाँ ल्याउनु अनि यो फलनाको मण्डली त्यहाँ लानु, त्यस्तो भनेको होइन। हामीले जसले ख्रिस्टै चिनेको छैन परमेश्वरलाई चिनेकै छैन उनीहरूले त बाहिरको नक्षत्रहरू पूजेर बसेका छन्। ती नक्षत्र पुज्नेहरूलाई चाहिँ ख्रिस्टिसु ल्याउनु, ख्रिस्टिसु तिनीहरूले चिनोस्, त्यो चाहिँ असल काम हो। त्यो यीशु ख्रिस्टलाई जस मुखले चाहिँ प्रभु यीशु तपाईँ चाहिँ मेरो हो म चाहिँ तपाईँको हो भनेर जब मुखले स्वीकार गर्यो भने नि प्रभु परमेश्वरमा आइहाले उसको पाप भइहाल्ने छुटकारा भइहाल्छ। त्यो कारण हो त्यो कामको लागि चाहिँ हामीले मेहनत र परिश्रम दुःख गर्नुपर्ने चाहिँ त्यो कुरो हो। त त्यस कारणले गर्दाखेरि हामीलाई यसरी सेवाकाई गर्नको लागि हामीलाई धेरै खाँचो छ, अनि मैले धेरै सुसमाचारहरू प्रचार गरेर हिँडेँ, तर पनि अब अहिले यहाँनिर यसो विचार गरेको मैले यसो विचार गर्दाखेरि यहाँ यो भोलेजा अल्टरनेटमा पनि यिनीहरूले पनि धेरै दुःख खटेको छ, अनि यिनीहरूले 2 वर्ष 2.5 वर्ष 3 वर्ष हुन आँटिसक्यो, बिचराहरू भोकै भोकै बिचराहरू दुःख गरेर भाइहरू सहेर, तर भनाइ मात्रै सहेको हो, फुकाई र कुटाई भोको चाहिँ भएको होइन। किन भोको चाहिँ किन भएछ भन्दाखेरि चाहिँ त्यो सारा संसारमा मरेको आत्माहरू छ नि त्यसको लागि चाहिँ यिनीहरूले भोको बसेको छ। त्यो कारणले गर्दाखेरि उनीहरूले 2 वर्ष 2.5 वर्षसम्म यिनीहरूले भोकै बसेर प्रभु हामीलाई त्यो मरेको आत्माहरू त्यो बाँच्नु सकोस्, तिनीहरूले जीवन पाओस्, हामीले पायौँ तिनीहरूले पनि पाओस्, प्रभु यीशुको इच्छा छ संसारको सबै मानिस मेरो काखमा आओस्, सबै मेरो राज्यमा आओस् भनेर चाहिँ प्रभु यीशुको इच्छा छ। अनि यो यसलाई चाहिँ अल्टरको पनि टिमको पनि के छ भन्दाखेरि सारा संसारमा धेरै मानिसहरू भएका छन्, ती सबै मानिसहरू चाहिँ बाँचोस् यीशु ख्रिस्टमा भन्ने योजना छ। अनि त्यो योजनाले गर्दाखेरि यहाँले चाहिँ प्रार्थना गरेको गरेकै भोकै बसेको बसेकै पनि धन्यवाद प्रभु धन्यवाद दिइरहेको छ। अनि यो नि ज
जस्तो मैले 14 वर्ष सम्म त्यो एउटा जवान केटाले दुःख गरे नि अनि यो एलाइजा पन्टर टिमले पनि अब त्यो पछ्याउनु पर्छ अब तपाईहरुको 2.5 वर्ष मात्र हुँदैछ त्यो केटाले 14 वर्ष भोगे भने देखिन अब एलाइजा अल्टर टिमले पनि अब कति वर्ष भोग्नु पर्ने हैन अब त्यो आउनुको लागि सफल हुनको लागि स्याबासी पाउनको लागि समय लाग्छ अहिले नै त हुँदैन भोलि नै हुँदैन कसैले भन्ला बाउले भन्ला हुँदैन हुँदैन कसैले भन्ला आमाले हुँदैन हुँदैन भन्ला कसैले लोग्नेले हुँदैन हुँदैन कसैले स्वास्नीले हुँदैन हुँदैन भन्ला कसैले दिदीले हुँदैन भन्ला भाइले हुँदैन दाजुले हुँदैन भन्ला हैन प्रभुको वचनलाई चाहिँ हामीले के गर्न पर्यो भने नि यो हाम्रो हृदय भित्र पनि एउटा त्यहाँनेरि मूर्तिहरू बसेको हुन्छ नि मूर्तिहरू हुन्छ है क्रिस्चियनहरूको पनि मूर्ति हुँदैन भनेको होइन नि फेरि हुन्छ क्रिस्चियनको मूर्ति उता पो गर मन्दिरमा पो गर पुजेन होला त क्रिस्चियनले मूर्ति तर क्रिस्चियनको पनि मूर्ति हुन्छ बोकेको हुन्छ मूर्ति अनि अब घरमा यहाँ चर्चमा आयो टिममा आयो प्रार्थना गरेर धन्यवाद प्रभु धन्यवाद धन्यवाद हामीले त उपास बसेको छौँ हामीले धेरै काम गर्नुपर्छ सुसमाचार प्रचार गर्छ आत्माहरू बचाउनुपर्छ भनेर उपास बसेको हुन्छ विशेष गरेर म चाहिँ के भन्छु भने क्रिस्चियनको यो भित्रको हृदयभित्र पनि त्यो मूर्ति नि मरेको हुनुपर्छ त्यो जाग्यो भने त नि पहिले बत्तिसा हुँदाखेरि पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई आज मैले बत्तिसा दिएँ भनेको हुन्छ त्यति बेला त्यो बाहिर मैला बाहिर सातै नुहाएर पाखा निकालेर आ घाम तापेर बसिरहेको हुन्छ अनि त्यो भित्रको जुन कुरो चाहिँ मूर्ति हुन्छ नि डाँगाने मूर्ति रिस पोकने रिसाउने छर्किने त्यो भित्र बसेको हुन्छ त्यो मूर्ति अनि त्यो मूर्तिले चाहिँ एउटा कुरा ठ्याक्क भन्यो भने क्या भनेको भनेर स्वाट फर्किदियो भने मूर्ति बुझियो विश्वासीले भित्रबाट मूर्ति बुझ्यो अनि त्यहाँदेखि अनि उताबाट अर्कोले भन्छ तिमीले गरेको उपास यस्तै हो तिमीले गरेको सेवा यस्तै हो भनेर उताबाट भनिहाल्छ अनि त्यति भन्दाखेरि के भन्नु के हुनु पऱ्यो भन्दाखेरि नि त्यो भित्रको जम्मै मरेको हुनुपर्छ बोल्नु हुँदैन बोल्नु हुँदैन त्यति बेला उताबाट आयो नि शब्द त झटारो त गुई गुई यत्र ढुङ्गा आउँछ हौ ढुङ्गा आउँछ झटारो आउँछ कुन गरेर झटारो बजेर आउँछ अनि त्यति बेला तैँले पर्दैन सेवाकाई जानु तैँले उपास जानु पर्दैन तैँले प्रार्थना गर्नु पर्दैन सेवाकाई गर्नु पर्दैन भनेको हुन्छ नि त्यति बेला के हुनु पऱ्यो त्यो भित्रको छ मरेको हुनुपर्छ मरे त्यो भित्रको मरेको छ भने नि मुर्दा कहिले खोज्छ मरेको मुर्दालाई बक्सामा हालेको हुन्छ त्यसलाई खोजे पनि त्यसलाई कुटे पनि त्यसलाई उचालेर पछारे पनि खुट्टा उचालेर मर्काइदिए पनि हातै मुख पछाडि फर्काएर मर्दा मुखै पठाइदिए पनि त्यो मुर्दाले केही पनि भन्दैन अँ हो मेरो हात किन यसो गरेको मलाई दुख्यो नि मेरो खुट्टा किन यता ठाडो बनाइदिएको मलाई दुख्यो नि भन्दैन त्यसले त्यसले जस्तो मुर्दा त्यो बोल्दैन पनि जति नै त्यसलाई कराए पनि कुटे पनि जे गरे पनि त्यो मुर्दा बोल्दैन विश्वासी पनि जति भित्रको मूर्तिलाई हामीले त्यो भित्रको स्वभाव हाम्रो रिसाउने कराउने गाली गर्ने भित्र बसेको हुन्छ डाहाको मूर्ति त्यो डाहाको मूर्ति मरेको हुनुपर्छ अनि मात्रै सुसमाचार प्रचार गर्न सकिन्छ अनि सबै कुरो त्यो भित्रको कुराहरू त्यो डाहाको कुराहरू मरिसकेपछि अनि चाहिँ परमेश्वरको आशिष आफ्नो जीवनमा एक नम्बरबाट भरिन थाल्छ एक नम्बरबाट भरिन थालेपछि चाहिँ अनि त्यहाँनिर काम स्टार्ट हुन्छ काम हुन थाल्छ त्यहाँनिर एउटा आत्मा आउँछ धन्यवाद भन्छ अर्को आत्मा आउँछ अब मैले के गर्नुपर्ने हो म त यो विश्वास गर्न मन लागेको छ भन्छ होइन अनि आउँदै आउँदै गर्छ अनि त्यो जुन विश्वासीहरू हुन्छ नि त्यो जस सुसमाचार सुनाउनु पहिलो फर्स्टमा अब 14 वर्षसम्म दुःख भएको ठेटा जस्तै होइन अनि त्यो चाहिँ मरेको हुनुपर्छ त्यो मरेको बोल्नु हुँदैन कसैले कहीँ भन्यो भने जवाब गरे नि बोल्नु हुँदैन त्यति बेला तर तिम्रो नाम के हो तिम्रो टाइटल के हो भन्दाखेरि चुप लगाएर लाटा जस्तो बस्नु भनेको चाहिँ होइन त्यो नाम त बताउनु हुन्छ नि त मैले अनि चुप लगाएर बस्नुभन्दा लाटा जस्तो गुङ्गो भएर बस्नु भनेको होइन जुन अपशब्दहरू खराब कुराहरू आउँछ नि त्यहाँनिर रिस उठ्दो कुराहरू हुन्छ नि हो त्यो त्यसमा चाहिँ जवाफ नदिनु भनेको नबोली बस्नु धन्यवाद प्रभु भनेर बस्नु अनि भन्यो भने
होइन मैले त काम त गर्दै गर्दै के सारा पराको भन्नु त मिलेन हैन तँलाई दियो कि के एक थप्पड भनेको त्यो पनि भन्नु भएन क्या सुपर लागेर मुर्दा जस्तै भएर बस्नु पर्यो क्या भित्र चाहिँ त्यो डाहाको मूर्तिले मार्नु पर्यो नि हामीले डाहाको मूर्ति चाहिँ के भएको छ भक्तिसँग हुँदाखेरि छुट्नुको पानीमा डुबेर पाखा निक्लेर हाम तपाईँ र बसेको हुन्छ अन्त कति बेला मौका पर्छ नि त्यति बेला चाहिँ उसले मुखबाट के अपशब्द खराब भाषाहरू पुगेल्छ त्यसले छाप्न थाल्छ मोही गर्न थाल्छ अनि यो भनेको थिएँ मैले त्यो भनेको थिएँ यस्तो मैले के बिगार्थेँ तेरो भनेको हुन्छ हो त्यो शब्द चाहिँ अब उघेल्न थाल्यो मान्छे हो त्यो शब्द उघेल्यो भने चाहिँ त्यो मरेन छ मरेन त्यो त डाको मूर्ति मरेन छ भित्र छ जिउँदो भएर घाम तापेर बसिरहेको छ नुहाएर व्यवसायमा बसेर घाम तापी बस्यो कति बेला मौका पाएको त्यति बेला चाहिँ झम्किन्छ क्या बाघ जस्तो भएर झम्किन्छ यो झम्किनेलाई चाहिँ हामीले मार्नुपर्छ अनि हामी मर्नुपर्छ मऱ्यो भने मात्रै के हुन्छ र हामी चाहिँ विजय हुनेर छौँ यीशु जस्तै हुँदै छौँ सबै अन्धकारको शक्तिहरू दुष्टको योजनाहरू जुवाहरू जालहरू बन्धनहरू सङ्घहरू सबै चोलिएर हाँचिएर झोटिएर टुक्रा टुक्रा भएर जान्छ अनि मात्रै यीशु जस्तो अब घमन चाहिँ हुँदैन फेरि घमन गर्नु हुँदैन मैले गर्दा निको भए पनि भन्नु हुँदैन प्रभु धन्यवाद तपाईँले नै गर्नुपर्छ यस्तो हिसाबले यो काम गर्नुपर्छ अनि यो हिसाबको काम गर्नुपर्दा नि हामीलाई दुःख पनि आउँछ है रुनु पनि पर्छ है तर रुनु पर्यो उहाँ उहाँ बाहिर सुन निक्लेर चाहिँ गाउँलाई सुनाउने गरेर रुनु भनेको होइन मसँग बसेर प्रभु धन्यवाद धन्यवाद मैले यो काम गर्दाखेरि मलाई यति समस्या हुँदो रहेछ धन्यवाद मेरो निम्ति तपाईँले कति दुःख भोग्नुभयो तपाईँ त घाममा तड्किनु हुँदा तपाईँलाई देखा लागेको थियो होला कसैले पनि तपाईँलाई पानी दिएन तपाईँलाई कति भोक लागेको थियो होला त्यो क्रुसमाथि चढाउने बेलामा तपाईँलाई नाङ्गो बनाएको थियो एउटा धोती पनि थिएन प्रभु तपाईँको त तपाईँ त्यो कस्तो दुःखमा तपाईँ क्रुसमा क्रुस बोकेर हिँड्दाखेरि तपाईँ त त्यो रेङ्गटाले पानी खानु नपाएर तिर्खाले भोक लागेर जिउभरि काँडाको त्यो कोर्राले काँडा सबै जिउको काँडाहरू निकाले जिउको मासुहरू निकालेको थियो त्यति बेला कति तिर्खा लागेको थियो होला कति रेङ्गटा लागेको थियो होला त्यति बेला यस्तो प्रभु यस्तो होलिएर गरेर लड्नुभयो त्यो लडिएको सम्झिनु पऱ्यो प्रभु तपाईँले मेरो पापको लागि यस्तो दुःखले हुर्किनु भयो तपाईँ त लड्नुभयो तपाईँले कोराले हिर्काउँदाखेरि तपाईँ पुस बोकेर हिँड्दाखेरि त तपाईँ त टङ्गै लड्नुभयो यस्तो भयो तपाईँलाई प्रभु तपाईँ यो मेरो पापको कारण थियो यो तपाईँले यति दुःख भोग्नुभयो मेरो लागि भने अब यही संसारमा मैले मानिसहरूको लागि मैले त्यसो गर्नुपर्ने छ मैले दुःख भोग्नुपर्ने रहेछ तपाईँले हुर्किनु भयो मेरो निम्ति यिनीहरूको लागि हामीले पनि गर्नुपर्नेछ प्रभु तपाईँले जल्दी सिक्नुभयो तर हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई तपाईँले त्यस्तो कष्टमा राख्नु भएन तर हामीलाई तपाईँको जीवन दिएर जीवित बनाउनु भयो हामी तपाईँको काम खुसीसँगले गर्छौँ हामीलाई ती कष्ट आए पनि प्रभु तपाईँलाई धन्यवाद दिने महिमा गर्छौँ तपाईँ अघि बढ्न सक्नुभयो हाम्रो नि यो जिउँदो बलिदान हुन्छ बाइबलमा अनि जिउँदो बलिदान भनेको कुरो चाहिँ हाम्रो शरीर हुँदै हामी जीवित हुँदै गएर खुट्टाले हिँडेर गएर हाम्रो मुखबाट परमेश्वरको सन्देश सुनाउनुपर्छ अनि प्रचार गर्नुपर्छ अनि आनन्द जीवन दिने येशु मात्रै हुनुहुन्छ अनि पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ भनेर उहाँलाई हामीले प्रचार गऱ्यौँ भनेदेखि जिउँदो बलिदान दिए हामीले मरिदिनु पर्दैन अब हाम्रो दिन प्रभु मरिदिनु सक्नुपर्छ अनि हामी चाहिँ हामीले जिउँदो बलिदान दिनुपर्छ प्रभुलाई धन्यवाद छ हामीले यो वचनहरू पढेको छौँ यो वचनमा यति राख्छौँ।